श्री स्वस्थानी व्रत कथा सुनेर बस्नुहुने सम्पूर्ण श्रोताजनहरूमा म झलकमणि दाहाल बास्यायनको तर्फबाट नमस्कार अनि न्यानो न्यानो अभिवादन। श्री स्वस्थानी व्रत कथा सबैले सुनेर साथ दिइरहनु भएको छ। तपाईँलाई कस्तो लाग्दैछ आफ्नो विचार राख्न सक्नुहुन्छ कमेन्ट मार्फत। र अब कथा सुरु गर्नुभन्दा पूर्व सबैजनाले हातमा पुष्पाञ्जली लिएर श्री स्वस्थानी मातालाई प्रार्थना गर्नुहोला। यं ब्रह्म वरुणेन्द्र रुद्रमरुतस्तुनुवन्तु दिव्यैस्तवैर् वेदैर्साङ्गवदः क्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्याः प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यति पढिसकेपछि सबैजनाले हातमा लिएको पुष्पाञ्जलीलाई श्री स्वस्थानी माताको पुस्तकमा चढाएर ढोग्नुहोला। अथ षोडशोऽध्यायः। कुमारजी आगे गर्नुहुन्छ, हे अगस्त्य मुनि ध्यानपूर्वक सुन। फेरि कुनै दिन शिवजीलाई वनविहार गर्ने इच्छा भयो र कसैलाई पनि थाहा नदिई श्लेषमान्तक वनमा मृगस्वरूप भई अनेक मृग मृगिणीहरूका साथमा परम आनन्दले रहन लाग्नुभयो। यता पार्वतीले महादेवलाई नदेखी अनेक स्थानमा खोजिन् तर कहीँ पनि भेट्टाउन सकिनन् र महादेवले अघि पनि मलाई यसै गरी दुःख दिनुभएको थियो, अब फेरि पनि कहाँ जानुभयो होला भनी ध्यान दृष्टिले विचार गरेर हेर्दा श्लेषमान्तक वनमा मृगरूप धरेर विहार गरिरहेको थाहा पाइन् र आफू पनि बागमती नदीको किनारमा गएर अनेक कष्ट खपी तपस्या गर्न लागिन्। कैलाशमा शिव पार्वती दुवैलाई नदेखी ब्रह्मादि देवताले स्थान स्थानमा खोजी गरे तर कहीँ पनि पत्ता पाउन सकेनन् र हार माने आफ्ना आश्रममा जान लाग्दा बागमती नदीको किनारमा पार्वतीलाई तपस्या गरिरहेको देखेर सबै देवताहरूले प्रणाम गरी सोधे, हे जगन्माता, कैलाशमा हजुर र महादेव नहुँदा संसारै शून्य जस्तो भयो, हामीहरू असहाय अनाथ जस्ता भएका छौँ। अब हामीमाथि दया गरेर महादेव कहाँ हुनुहुन्छ आज्ञा होस्। फेरि हजुर पनि यस्तो अवस्थामा आएर एक्लै बस्नु भएको छ, यी सबै कुरा हामीहरूलाई आज्ञा होस्। यति देवताहरूको प्रार्थना सुनि पार्वती भन्नुहुन्छ, हे देवता हो, महादेव यतै आउनु भएको हुनाले म उहाँकै आराधना गरेर यहाँ बसेको हुँ। श्लेषमान्तक वनको नैऋत्य कोणमा एउटा जङ्गल र सरोवर छ। महादेव त्यही मृगस्वरूप भएर वनविहार गर्दै हुनुहुन्छ। कस्तो मृग भने सुवर्णको जस्तो वर्ण भएको, 3 नेत्र र 1 सिङ भएको मृगहरूको समूहमा सबैभन्दा ठुलो मृगस्वरूप धारण गरेर बस्नुभएको छ। अब तिमीहरू त्यहीँ गएर खोजी गर अनि महादेवको दर्शन पाउनेछौ। पार्वतीको वचन अनुसार देवताहरूले त्यहीँ गएर खोजी गरे तर पाउन सकेनन्। ब्रह्मा विष्णु इन्द्र तिनै देवताले अनेक स्तुति गर्दै खोज्न लागे। उसै बेला अकस्मात लाखौँ मृगको एउटा समूह देखे। त्यही फौजको माझमा अत्यन्त राम्रो 3 नेत्र 1 सिङ र सुवर्ण चाहिँ वर्ण भएको सबैभन्दा ठुलो मृगलाई परेबाट देखे। त्यस मृगलाई आफैतिर आउन लागेको देखेर देवताहरूले अलिक नजिकै गरेर बिन्ती गर्न लागे, हे भगवान, कैलाश शून्य भएको धेरै दिन भयो, हे दया सागर, हामी त्रिदेव ब्रह्मा विष्णु इन्द्रमाथि दया गरी बक्सियोस् र दर्शन दिबक्सियोस् प्रभु। यस्तै अनेक स्तुति गर्दै मृगस्वरूप शिवका नजिकै गए। आफूतिर आउन लागेका ती देवताहरूलाई देखेर रुद्र मृग उफ्री उफ्री भाग्न लागे। रुद्र मृगको त्यस्तो चाला देखेर विष्णु भगवान भन्नुहुन्छ, हे देवेन्द्र, हामीहरूको प्रार्थनाले महादेव चैतन्य हुने भएनन्। अब हामी 3 व्यक्तिले तिनै तर्फबाट घेरा दिएर समातौँ।
विष्णुको यस्तो वचन सुनेर हुन्छ भनी तीन देवताले तीनतिर उभि घेरा दिएर रुद्र मृगको सिङको जरामा विष्णुले, माझमा ब्रह्माले, टुप्पामा इन्द्रले बलपूर्वक समाते। ती त्रिदेवले समाउन साथ मृग अन्तर्ध्यान भए। सिङ मात्रै त्रिदेवका हातमा रह्यो। त्रिदेवले बेसरी समातेका हुनाले त्यो सिङ तीन टुक्रा भई तीनै देवताको हातमा एक एक टुक्रा आयो। त्यस्तो भएको देखेर यो हामीले ठुलो अपराध गर्यौँ, साह्रै अनर्थ भयो, अनि अब के गर्ने भन्दै तीनै देवताहरूले हे शम्भु, हाम्रो यो अपराध क्षमा गरिबक्सियोस् प्रभु भनी स्तुति गर्न लागे। ब्रह्मा, विष्णु र इन्द्रले त्यसरी स्तुति गरेको देखेर दयाका सागर महादेव प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिनुभयो र अनि देवताहरू खुसी भई दण्डवत प्रणाम गर्दा भए। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिले म प्रसन्न भएँ, वरदान माग। महादेवको त्यस्तो आज्ञा सुनेर ब्रह्मा, विष्णु र इन्द्र बिन्ती गर्दछन्, हे प्रभु, हजुरको ध्यान कहिल्यै पनि नबिर्स्यौँ, सदा हजुरको ध्यानमा हृदय लागिरहोस्। अरू हामीलाई केही पनि वरदान चाहिँदैन, केवल हजुरका चरणको भक्ति चाहन्छौँ। देवताहरूको त्यस्तो वचन सुनेर महादेवले तथास्तु भन्नुभयो। फेरि तिनै देवताले भन्न लागे, हे ईश्वर, यो हजुरको सिङ तीन टुक्रा पारेको हामीहरूको अपराध क्षमा गरिबक्सियोस् प्रभु। अब यसलाई के गर्ने आज्ञा होस्। अनि शिवजीले आज्ञा गर्नुहुन्छ, हे देवता हो, मेरो सिङ तीन टुक्रा पारेको तिमीहरूलाई कुनै अपराध लाग्दैन, शङ्का मान्नै पर्दैन। बरु इन्द्रका हातमा रहेको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यलोकमा र नेपालको गोकर्ण भन्ने स्थानमा र विष्णुका हातको पातालमा लगेर स्थापना गर्नु। यति शिवको आज्ञा सुनि ब्रह्मा, विष्णु र इन्द्र तीनै देवताले दण्डवत प्रणाम गरेर उपरोक्त तीनै स्थानमा लगेर सिङ स्थापना गरेर आफ्ना आश्रममा गए। अनि महादेव सरासर गएर तपस्या गरिरहेकी पार्वतीलाई काखमा लिए। त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगी नन्दी, भृङ्गी, चतुष्ठी योगिनी, भूत, प्रेत, पिशाच प्रथम गण सहित भई परम आनन्दका साथ रहनुभयो। हे मुनि, त्यसपछि नैऋत्य कोणको लङ्कापुरीबाट दस्यु रावण नित्य गोकर्णमा आएर महादेवका चरणमा दण्डवत गरी नाचगान गरी तपस्या गरेर जान्थ्यो। त्यही क्रमले निकै दिन बितेपछि एक दिन शिवजीले विष भाङ धतुरो खाई अचेत भइरहेको बेलामा रावण आएर दण्डवत गरी नाचगान र मृदङ्ग बजाएर स्तुति गर्न लाग्यो र दिगम्बर शिव प्रसन्न हुनुभयो र भन्न लाग्नुभयो, हे रावण, तेरो तपस्या देखेर म अत्यन्त प्रसन्न भएँ, वरदान माग, जे मागे पनि दिन्छु। मेरो निम्ति संसारमा अदेय केही पनि छैन। महादेवको यस्तो वचन सुनि रावण भन्दछ, हे ईश्वर, हजुरको कृपाले मसँग सबै वस्तु छ, मलाई केही पनि चाहिँदैन। रावणको त्यस्तो कुरा सुनि महादेवले फेरि आज्ञा गर्नुहुन्छ, हे रावण, केही एक थोक भए पनि माग, म दिन्छु, माग, लो मागिहाल। शिवको यस्तो इच्छा बुझी रावणले मनमा विचार गर्यो, अब मैले माग्ने कुरा के छ र माग्ने? महादेवका काखमा बसेकी सकल लक्षणयुक्त पार्वती नै माग्छु। यस्तो निश्चय गरेर बिन्ती चढायो, हे प्रभु, मलाई अरू केही पनि चाहिँदैन, केवल एउटी पार्वती बक्सियोस् भन्यो र महादेवले लौ लैजा भनेर पार्वती जिम्मा लगाइदिनु भयो। रावण पनि जगन्माता पार्वतीलाई पिठ्युमा बोकेर शिवजीसँग बिदा मागी हिँड्यो। यो सबै कुरा वैकुण्ठनाथ विष्णुले थाहा पाई अनर्थ हुन आँट्यो भन्दै तत्काल हावाभन्दा पनि शीघ्र गतिले मोहनी रूप धारण गरी रावण सामु पुगेर भन्नुभयो, हे महाशय, तिमी को हो? कहाँबाट आइरहेका छौ? पीठमा बोकेकी सुन्दर कन्या को हुन्? किन बोकेर ल्याएको र कहाँ लैजाने विचार छ? अनि रावणले भन्छ, हे सुन्दरी, म लङ्कापुरीको राजा रावण भनेकै मै हुँ। मेरो तपस्याले प्रसन्न भई महादेवले मलाई आफ्नो स्त्री पार्वती दिनुभयो र यी तिनै पार्वती हुन्। म यिनलाई बोकेर लङ्कापुरी लाँदैछु। यति रावणको कुरा सुनेर मोहनी रूप भन्न लागिन्, हे वीर रावण, के तिमीलाई लाज लाग्दैन? के ती पार्वती हुन्? तिमीलाई छलेर महादेवले मायाद्वारा रचेकी
स्त्री दिएछन्। तिमी जस्ता राजा र वीर व्यक्तिले यस स्त्री पीठमा बोकेर हिँडेको कसरी कतै पनि सुहाएन। अरू देख्ने मान्छेले के भन्लान्? यी पार्वती होइनन्, तिमीलाई महादेवले झुक्क्याए। बरु पार्वती लैजाने इच्छा भए म तिमीलाई पार्वती पाइने स्थान बताइदिन्छु, सुन। महादेवले आसन गरी राखेकी बाघको छालाभित्र साँच्चीकै पार्वती लुकाइराखेका छन्, त्यही मागेर लैजाऊ। यति भनी अनेक हाउभाउ कटाक्षले छोपी मोहनी रूप विष्णुले कुरा गर्दा रावणको चित्त बुझ्यो र पार्वतीलाई त्यहीँ छाडेर आफू फेरि कैलाश पुग्यो। यता विष्णुले पार्वतीलाई वैकुण्ठ लगी पूजा र सत्कार गरेर राखे। उता महादेव कुचष्टा भइ नै रहेको थियो। त्यही बेला रावण पुगेर बिन्ती गर्यो, हे ईश्वर, हजुरले मलाई छलेर पार्वती भनी मायाले एउटी स्त्री बनाइदिनु भएछ। त्यो कुरा मलाई चाल भयो र बाटैमा फ्यालेर आएँ। दिने इच्छा भए हजुरले आसन गरिराखेको बाघको छालाभित्रकी पार्वती चाहिँ दिनुहोस्। रावणले यति भनेको सुनि महादेवले ध्यान दृष्टिले विचार गर्दा पार्वतीलाई विष्णुले लगेछन् भन्ने थाहा पाई मायाले एउटी स्त्री उत्पन्न गरेर आसन गरिराखेको बाघको छालाभित्रबाट झिकेर लैजा भनेर दिनुभयो। रावण अत्यन्त प्रसन्न भएर माया रचित स्त्रीलाई पीठमा बोकेर लङ्कापुरी गयो। यता विष्णुले पार्वतीलाई महादेव कहाँ पुर्याई वैकुण्ठ जानुभयो। कुमारजी आगे गर्नुहुन्छ, हे अगस्त्य मुनि, एकचित्त भएर सुन। एक दिन महादेवले पार्वतीसित सल्लाह गरी मानसरोवर तलाउमा राजहंस भएर जलक्रीडा गर्न जानुभएको थियो। त्यसै मौकामा अन्तपुर नामको नगरमा बस्ने एउटा जालन्धर थियो। त्यसकी वृन्दा नामकी अत्यन्त पतिव्रता स्त्री थिइन्। एक दिन ती दुवै पति पत्नी बसेर ठट्टा गरिरहेका थिए। त्यसै बखत जालन्धर अकस्मात बेसरी हाँस्यो र वृन्दाले सोधिन्, हे स्वामी, किन यसरी हाँस्नु भएको? अनि जालन्धरले भन्यो, हे वृन्दा, तिमी जस्तै सुन्दरी पत्नी अरू कसकी होली भन्ने लागेर हाँसेको हुँ, अरू कुनै कारण होइन। अनि वृन्दाले उत्तर दिन्, हे स्वामी, म के राम्री हुँ र? महादेवकी स्त्री पार्वतीलाई देख्नुभयो भने त के गर्नु होला? वृन्दाको यस्ता कुरा सुनि जालन्धरले भन्यो, हे श्री, त्यो कुरा साँचो हो। त्यसो भए म पार्वतीलाई छल्न जान्छु। यति कुरा गरी मायाले महादेवको रूप धारण गरी कैलाश पुग्यो। पार्वतीले महादेव आउनुभयो भनी सुनको कमण्डलु ली पाउ धुन ढोकामा आइन् र पार्वतीलाई देख्न साथ महादेव रूपधारी जालन्धर मुर्छा परेर लड्यो। अनि पार्वतीले ध्यान दृष्टिले विचार गर्दा आफूलाई छल्न महादेवको रूप धारण गरी जालन्धर आएको थाहा पाई द्वारपाललाई भनिन्, हे नन्दी भृङ्गी, यहाँ कोही आए पनि मलाई नसोधी भित्र पस्न नदिनु भनी आफू कसैले पनि नदेखिने स्थानमा गएर लुकी रिसले चुर भई विष्णुको आराधना गर्न लागिन्। पार्वतीले क्रोधित भएर आराधना गरेको विष्णु भगवानले थाहा पाई गरुडमा चढेर तत्काल कैलाश पर्वतमा पार्वती कहाँ पुग्नुभयो। हे पार्वती, मलाई किन आराधना गर्नुभएको भनी सोध्नुभयो। अनि पार्वती भन्दछिन्, हे विष्णु, महादेव जलक्रीडा गर्न मानसरोवर तलाउमा राजहंस भई आनन्द मनाउँदै हुनुहुन्छ। यही मौकामा मलाई छल्न महादेवको रूप धारण गरी पापिष्ट जालन्धर आयो र मैले थाहा नपाई महादेव नै पाल्नुभयो भनी पाउ धुन बाहिर ढोकामा जाँदा मलाई देख्न साथ मुर्छा परी भूमिमा ढलेको देख्दा महादेव भए मलाई देख्न साथ मूर्छित हुनु पर्दैन थियो। त्यो कुन पापिष्ट मलाई छल्न आयो होला भन्ने ध्यान दृष्टिले विचार गर्दा जालन्धर रहेछ भन्ने जानी द्वारपाललाई यहाँ कोही पनि आउन नदिनु, भित्र पस्न नदिनु भन्ने आदेश दिएर यहाँ आई तपाईँको आराधना गरेर बसेको हुँ। अब के गर्नुपर्ने हो तत्काल गरी बक्सियोस्। यति पार्वतीको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती माता, पापिष्ट जालन्धरले तपाईँलाई दगा गर्न मायारूप धारण गरेर आएछ। अब म गएर त्यसकी पतिव्रता स्त्री वृन्दाको सत्य डगाएर आउनेछु, त्यसमा कुनै शङ्का नगर्नुहोस्। म अहिले मानसरोवर गएर महादेवलाई यहाँ पठाइदिन्छु। यति भनेर पार्वतीसित विदा भई ठुलो वेगले मानसरोवरतिर जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानि परमेश्वर्या व्रतकथायां विष्णु मानसरोवर गमनं नाम षोडशोऽध्यायः। अब सबैजनाले हातमा पुष्पाञ्जली लिएर श्री स्वस्तानी मातालाई प्रार्थना गर्नुहोला।
उपनयतु मङ्गलं वा सकलजगन्मङ्गलालय श्रीमान् दिनकरकिरणनिबोधित नवनलिन्दलनिवीक्षण कृष्णः काले वर्षदुवर्जन्य पृथिवी शशिशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र अच्युतद्वारकथा प्रसङ्गः या कुन्दिन्तुतसारहारधवला या शुभ्रवस्त्रावृता या वेणावरदण्डमण्डितकरा या स्वीतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता श्यामां पातु सरस्वती भगवती निःशेषजाड्यापां कायेन वाचा मनसिन्निर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् श्रीस्वस्थानी दिव्यार्पणमस्तु। यति पढिसकेपछि सबैजनाले हातमा लिएको पुष्पाञ्जलीलाई श्रीस्वस्थानी माताको पुस्तकमा चढाएर ढोग्नुहोला। अहिलेसम्म कथा कस्तो लाग्दैछ तपाईँले आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ र यस च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ भन्दै अहिले म बिदा माग्छु। हस्त नमस्कार।